उपनिर्वाचनको मुखमा आफ्ना सभापतिका लागि सडक संघर्ष गरिरहेको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा स्थानीय तहको उपनिर्वाचनमा होमिएको छ। आगामी मंगसिर 16 गते हुने उपनिर्वाचनका लागि राष्ट्रपाले सातै प्रदेशमा चुनावी अभियान अघि बढाउन विभिन्न नेताहरूलाई जिम्मेवारी दिनुका साथै प्राइमरी इलेक्सनको कार्यतालिका पनि तय गरेको छ। केन्द्रीय निर्वाचन संयोजन समितिका संयोजक केन्द्रीय सदस्य एवं सांसद गणेश पराजुलीको सभापतित्वमा हिजो बसेको बैठकले उपनिर्वाचनका सम्बन्धमा विभिन्न निर्णयहरू लिएको हो। प्रदेशगत रूपमा नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरिएको छ, जस अनुसार कोशी प्रदेशमा केन्द्रीय सदस्य तथा सांसद निशा डाङ्गीले कमाण्ड सम्हाल्नेछिन्। मधेसमा डाक्टर चन्दा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा विन्ध्यवासिनी कंसाकर कमाण्डर तोकिएका छन्। यस्तै लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लीमा अधिकारी र सुदूरपश्चिममा विष्णु कुमार श्रेष्ठले जिम्मेवारी पाएका छन्। पार्टीले प्राइमरी चुनावका माध्यमबाट उम्मेद्वारहरू तय गर्नेछ, जसका लागि केन्द्रीय निर्वाचन संयोजन समितिले प्राइमरी निर्वाचनको कार्यतालिका तय गरेको छ। आउँदो 22 कार्तिकदेखि 25 गते दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरिएको छ। यस्तै प्रारम्भिक उम्मेद्वारहरूको नामावली प्रकाशन 2081 कार्तिक 25 गते साँझ 8 बजेसम्म, प्रारम्भिक उम्मेदवारी उपर दावी विरोध 2081 कार्तिक 26 गते साँझ 5 बजेसम्मका लागि तय गरिएको छ। यस्तै उम्मेद्वारसँग छलफल 2081 कार्तिक 27 गते साँझ 5 बजेसम्म, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन 2081 कार्तिक 27 गते, मतदान निर्णय 2081 कार्तिक 28 गते साँझ 7 बजेसम्म र यसको नतिजा प्रकाशन 2081 कार्तिक 29 गते दिउँसो 1 बजेका लागि तोकिएको छ। उपनिर्वाचनका लागि उम्मेद्वारका लागि आवेदन दिन चाहनेले अनलाइन फारम वा निर्वाचन परिचालन समितिमा उपलब्ध आवेदन फारम भर्न सक्नेछन्। निर्वाचन हुने सम्बन्धित स्थानीय तह वा वडाका पार्टी सदस्यले प्राइमरी इलेक्सनमा भाग लिन सक्ने निर्वाचन समिति संयोजक गणेश पराजुलीले बताएका छन्। दुईपटक सरकारमा गएर प्रतिपक्ष बनेको राष्ट्रपाका लागि पहिलो यो स्थानीय तहको उपनिर्वाचन प्रतिष्ठा र अग्नि परीक्षाका रूपमा समेत रहने विश्लेषण गरिएको छ। सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साँधिएको बताइरहेको राष्ट्रपाको त्यही निर्णय सँगसँगै उपनिर्वाचनमा होमिँदा त्यसको परीक्षा समेत जनमतले गर्ने विश्लेषण गरिन्छ। यसअघि इलाममा प्रतिनिधि सभा उपनिर्वाचनमा भोगेको अप्रत्याशित नतिजापछि देशव्यापी पार्टी अभियानको घोषणा गरेको राष्ट्रपाका सभापति सहकारी प्रकरणमा थुनिएपछि उसका पार्टीका गतिविधि ठप्प प्राय छन्। रविलाई हिरासत मुक्त गरेर छानबिन गर्नुपर्ने अडानमा रहेको राष्ट्रपाले उनी नछुटेसम्म दबावमूलक कार्यक्रम जारी राख्ने बताएको छ। रविलाई तेस्रो पटक थपिएको 10 दिनको समय भने 24 गते सकिँदैछ। उनीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। रवि विरुद्ध कास्की बाहेक रूपन्देहीबाट समेत पक्राउपुर्जी जारी भएकाले सहकारी प्रकरणमा नै रविलाई थप अनुसन्धानका लागि रूपन्देही समेत लगिने प्रहरीको तयारी छ। गएको असोजमा काठमाडौँमा सम्पन्न भेलाबाट राष्ट्रपाले स्थानीय पालिकाहरूको संख्या पनि घटाएर 500 मुनि ल्याउने प्रस्ताव गरेको छ। संविधान संशोधनमा आफ्नो एजेन्डा अगाडि सारेको राष्ट्रपाले स्वतन्त्र गैरदलीय राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने प्रस्ताव गरेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र योग्य र विषयविज्ञहरूबाट मन्त्री बनाउने राष्ट्रपा सभापति रवि लामिछानेको प्रस्ताव छ। लामिछानेले प्रदेशसभा खारेज गर्दै स्थानीय तहका प्रमुखहरू रहेको विधायिकाबाट कानून बनाउने प्रस्तावमाथि छलफल सुरु गर्ने प्रस्ताव पनि गरेका छन्। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5 वटा मन्त्रालय राख्ने उनको प्रस्ताव छ। स्थानीय पालिकाहरूको संख्या पनि घटाएर 500 मुनि ल्याउने राष्ट्रपाको प्रस्ताव छ। खर्चिलो बोझिलो प्रदेश संरचना कुनै हालतमा स्वीकार नहुने राष्ट्रपाले बताउँदै आएको छ।